नमस्कार। आज पुनः म उपस्थित भइसकेको छु। आज श्री स्वस्थानी व्रत कथाको 28औं दिन, आज 28औं अध्याय लिएर उपस्थित भएको छु। हामीले हिजो 27औं अध्यायमा नवराज राजाले ब्राह्मणहरूलाई भोजन गराएको कथासम्म सुनेका थियौँ। आज म 28औं अध्याय वाचन गर्न गइरहेको छु। कृपया ध्यानपूर्वक सुन्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुनुवन्ति दिव्यैस्तवैर् वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणी कथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ अष्टाविंशोऽध्यायः। हे अगस्त्य मुनि, तहाँ उपरान्त ती ब्राह्मणहरूले भात लिई चन्द्रावती ब्राह्मणी भएका ठाउँमा गए। चन्द्रावती ब्राह्मणीले ब्राह्मणहरू आएको देखि मलाई पनि केही ल्याइदियौ कि भनी सोधिन् र ब्राह्मणहरूले हे पापिनी, त ती पापिनी रहिजस्, तेरा निमित्त हामीहरूलाई शरम पर्यो। कसो गरी भने तँलाई दिन भनी हेर्दा राजाको सम्पूर्ण भण्डार सुकिगयो। यति भात महारानीलाई भनी पकाइराखेको रहेछ, ल्याइदिएको छ होला भनी सुम्पिदिए। चन्द्रावती ब्राह्मणीले त्यो भात पाउने बित्तिकै भोकले चाँडै खान तयार भइन्। ती ब्राह्मणहरूले हे पापिनी, त्यस्तो अवस्थामा परिकन पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख धोइ खा। तेरो अवस्थादेखि हामीलाई करुणा भयो, तँलाई उपदेश दिन्छौ सुन। निरञ्जन निराकार श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले तेरो उद्धार होला। ब्रह्म हत्यादि पाप गरेकी भए पनि नाश होला भनी उपदेश गरी आफ्ना घर गए। चन्द्रावती ब्राह्मणी बडा कष्टले 4 हात गोडाले टेकी मुख धुन भनी साली नदीमा गइन्। साली नदी पनि सुक्दै गइन्। चन्द्रावती ब्राह्मणी नाना तरहले रोई कराई माथि आई, मुखै नधोई खाउँ पनि भात हातमा लिँदा खरानी भयो। खरानी पनि खाउँ भन्दा ठुलो बतास आई उडाइ लग्यो। तब रुख ढल्दा झैँ गरी भूमिमा परी अत्यन्त दुःख पाई 5 वर्षसम्म साली नदीका किनारमा पौडी रहिन्। तहाँ उपरान्त पौष शुक्ल पूर्णिमाको दिन भयो र श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू साली नदीमा स्नान गर्न आए। स्नान गरिसके सूर्यलाई अर्घ्य दिई बालुवाको लिङ्ग बनाए। श्री महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले देखिन् र अप्सराहरूको नजिकमा गई, तपाईहरू देवता हौ कि मनुष्य हौ? म पापिनी, कहीँ चल्न सक्दिन, कोही केही दिँदैनन्, खान पाउँदिन, अन्नदान दिनुहोस्। के पापले यस्ती भएँ, कसो गरी उद्धार होला भनिन्। यति चन्द्रावतीले भनेपछि अप्सराहरू भन्छन्, हे पापिनी, हामी इन्द्रका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमा हो। श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्नका निमित्त यहाँ स्नान गर्न आयौँ। तेरो अवस्थादेखि हामीलाई करुणा भयो, त पनि यही व्रत गर, सम्पूर्ण पाप नाश भई उद्धार होलिस् भनी अप्सराहरूले भनेको सुनि चन्द्रावती मन मनमा भन्छन्, मैले अरू थोक पाप केही गरेकी थिइनँ। डोलेहरूले श्री स्वस्थानी परमेश्वरीको प्रसाद पनि ल्याएकोलाई अहङ्कारले थुथु गरी थुकी गोडाले कुल्ची मिल्काएथे, उही पाप लाग्यो। यहाँ आइपुगी त्यो नदी तर्दा म्यानदेखि खसी पौडी रहेथे। कपिल ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गरेस् भनी उपदेश दिई गएथे। अप्सराहरूले पनि उसै भने। स्वस्थानी देवी भनेकी ठुली रहेछन्, मनुष्यहरू अहङ्कारले नासिँदा रहेछन्। मैले पनि अहङ्कार गरेर यो अवस्था भयो। अब म पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्दछु भनी अप्सरा छेउ बिन्ती गरिन्, हे अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत म पनि गर्दछु। व्रतविधि कसो गरी हो, के गर्नु पर्दछ, त्यो सबै आज्ञा गर्नुहोस् भनी चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्छन्, हे पापिनी, आज पौष शुक्ल पूर्णिमाको दिन हो। आजदेखि गोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एकचित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। सके श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु सुनाउनु, नसके मनले सम्झनु र माघ शुक्ल पूर्णिमाका दिन
अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 कुडका सुपारी, अष्टोत्तर 100 बेली पुष्प, अष्टोत्तर 100 यज्ञ सूत्र, अष्टोत्तर 100 पान, अष्टोत्तर 100 जातका फूल, नाना उपचार तयार गरी आरसीमा ओमकार लेखी गंगा जलले स्नान गराउनु, सिन्दुर श्रीखण्ड चन्दन रक्त चन्दन फुलमाला पहिराउनु, धूप दीप नैवेद्य फल कस्तुरी मेवा मिष्ठान्न वस्त्र भेटी चढाउनु, एकचित्त भई स्वस्थानी परमेश्वरीको पूजा गर्नु, स्तोत्र ध्यान गर्नु, अर्घ्य दिनु, हे ईश्वरी भनी वरदान माग्नु, उहाँपछि प्रसाद झिक्नु, उनै अष्टोत्तर 100 मा 8 रोटी, 8 अक्षता, 8 यज्ञ सूत्र, 8 पान, 8 कुडका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामनाले व्रत गरेको छ मेरो फलानु कामना सिद्ध होस् पनि गंगामा बगाउनु, 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागराम बस्नु, यति गरिसकेपछि तेरो सम्पूर्ण पाप नाश होला, दुःख दरिद्र आदि नाश होला, इच्छा सिद्धि होला हे पापिनी, अन्यथा नमानेस। अब हामी जान्छौं भनी अप्सराहरू स्वर्ग गए। तहाँ उपरान्त चन्द्रावती ब्राह्मणीले अप्सराहरूका उपदेशले साली नदीमा स्नान गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहिन्। त्यस्ता रीतले व्रत गर्दा चन्द्रावती ब्राह्मणीको पाप घट्दै गयो, कुष्ठरोग निको हुँदै गयो, दिव्य देह हुँदै गयो। महिना दिन आए भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न फेरि साली नदीमा आए। चन्द्रावती ब्राह्मणीले देखिन् र अप्सरा छेउ गई, हे अप्सरा हो, तपाईहरूका आज्ञाले पौष शुक्ल पूर्णिमाका दिनदेखि स्नान गरी एक वक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्दछु। अब व्रत गर्नलाई सामग्री केही पनि छैन, कसो गरौँ भनिन्। यदि चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्छन्, हे पापिनी, केही नभए नदीदेखि बालुवा ल्याई हामीहरूका संसर्गमा व्रत गर भन्दा चन्द्रावती ब्राह्मणीले लौ भनी साली नदीदेखि बालुवा ल्याई सामग्री तुल्याइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रावती ब्राह्मणीले तुल्याएका बालुवाको सामग्री सिद्ध भई तयार भयो। त्यो देखि चन्द्रावती ब्राह्मणीले मनमा आनन्द गरी धन्य श्री स्वस्थानी परमेश्वरी भनी अप्सराहरू छेउ गई बालुवाको सामग्री सिद्ध भएको वृत्तान्त कहिन्। यति चन्द्रावती ब्राह्मणीले भनेको सुनि चन्द्रावतीको दिव्य देह भएको देखि आश्चर्य मानी अप्सराहरूले, हे सुन्दरी, हामी तँलाई अघि पापिनी भन्थ्यौं, अबदेखि तेरो नाउँ पुण्यवती राख्यौं भनी आफूहरूका संसर्गमा विधिपूर्वक व्रत गराए। चन्द्रावती ब्राह्मणीले पूजा गरिसकी हातमा अर्घ्य पात्रले स्तुति गर्न लागिन्, हे ईश्वरी, अघि मैले अज्ञानले अहंकार गरी तपाईलाई नाना तरहले निन्दा गरेथे, त्यो अपराध क्षमा गर्नुहोस् हे ईश्वरी। हे लोकेश्वरी, तपाईँ कस्ती भने सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यको साक्षी भइरहनु भएकी, यस्तै तपाईलाई कोटि कोटि नमस्कार। हे परमेश्वरी, सृष्टिकर्ता ब्रह्मा पनि तपाईँ, स्थितिकर्ता विष्णु पनि तपाईँ, संहारकर्ता रुद्र पनि तपाईँ, एक मूर्तिले तीन मूर्ति रहेकी यस्तै तपाईलाई कोटि कोटि नमस्कार। हे भगवती, अप तेज वायु आकाश पृथ्वी यति 5 थोक पनि तपाईँ, तीर्थ व्रत पनि तपाईँ, गुणादि तत्व पनि तपाईँ, योगेश्वरका योग पनि तपाईँ, देवताका देवता पनि तपाईँ, निरञ्जन निराकार पनि तपाईँ, अति स्थूल पनि तपाईँ, देवताका देवता पनि तपाईँ, अनाथका नाथ पनि तपाईँ, मृत्युका मृत्यु पनि तपाईँ, शक्ति रूप पनि तपाईँ, विश्वम्भर विश्वरूप मूर्ति पनि तपाईँ, ब्रह्माण्ड संसारको भार बोकिरहने पनि तपाईँ, चौथो भुवन पेटमा राखी योग निद्रसित शयन गरिरहने पनि तपाईँ, दुष्टको संहार गरी साधुको रक्षा गर्ने यस्तै त्रैलोकीनाथ तपाईलाई कोटि कोटि नमस्कार। हे ईश्वरी, तपाईको स्तुति गर्न 1000 जिब्रा भएका शेषनाग भए, चतुर्मुख ब्रह्मा भए, यिनले पनि नसकेको म जस्तैले के सकुली। म पापिनीको पूजादेखि सन्तोष भई दुःखका समुद्रदेखि पार गर्नु हवस् भनी अर्घ्य दिइन्। सम्पूर्ण पूजा भइसकेपछि अप्सराहरूले प्रसाद झिकी, हे पुण्यवती, अब हामी जान्छौँ भनी स्वर्ग गए। चन्द्रावती ब्राह्मणीले अप्सराहरू गएपछि साली नदीका तीरमा तृष्णाले छप्पर तुल्याई। श्री स्वस्थानी परमेश्वरीकन मनले सम्झी राति जागा भइरहिन्। उज्यालो भयो र साली नदीमा स्नान गरी अष्टोत्तर 100 मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञ
सूत्र 8 पान 8 कुडका सुपारी सगुन समेत हातमाली हे ईश्वरी मेरा यहाँ पुरुष छैनन् कसलाई दिउँ मेरा स्वामी नवराजसित चाँडो भेट होस् भनी चाली नदीमा बहाई 100 रोटी आफूले फलाहार गरिन्। श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले चन्द्रावतीको सम्पूर्ण पाप नाश भई अघिभन्दा पनि दिव्य देह भयो। त्यो देखि मनमा आनन्द गरी धन्य श्री स्वस्थानी परमेश्वरी भनी बारम्बार प्रणाम गर्न लागिन्। सुन्यौ हे अगस्त्यजी, जसले यो 28औं अध्याय पाठ गर्दछ वा सुन्दछ त्यसको सुन्दर देह भई परमेश्वरीमा भक्ति लाग्नेछ। तत्सत् श्री स्कन्द पुराणे केदारखण्डे स्वस्थानी माघ महात्म्ये कुमार अगस्त्य संवादे चन्द्रावती व्रतकृतं नाम 28 हरि ओम तत्सत्। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचित्योदार कथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माचितशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। स्वस्थानी माता की जय। नमस्कार, हामी प्रत्येक दिन श्री स्वस्थानी व्रतकथा लिएर उपस्थित हुनेछौँ। हजुरहरूले प्रत्येक दिन एक अध्याय सुन्दै जानुहुनेछ 1 महिनासम्म। हामी भोलि पुनः उपस्थित हुनेछौँ अर्को अध्याय लिएर। हस्त नमस्कार।